प्रचुर सम्भावनाहरूले भरिएको पश्चिम नेपाल। पश्चिम नेपालको प्रवेशद्वार सीमावर्ती नेपालगञ्ज सहर। लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको सङ्गम सहर नेपालगञ्ज सहर। विभिन्न जात, धर्म र संस्कृतिको सद्भाव सिकाउने सहर। अब देशकै उत्कृष्ट पर्यटकीय गन्तव्य पनि। तराईका सहरहरूमध्ये प्राचीन संस्कृति र सामाजिक धरोहरहरूको रूपमा परिचित नेपालगञ्ज सहर पर्यटकीय गन्तव्य पनि हो। ऐतिहासिक मन्दिर, मस्जिद, चैत्य र गुम्बा यहाँका धार्मिक धरोहरहरू हुन्। अवधि, थारू र अन्य आदिवासीको घुनाबस्ती मात्र छैन, लोपोन्मुख चिडीमार, घसियारा, कुशबन्धिया र सङ्कटमा परेका जातिहरूको पनि रहन सहन हेर्न सकिने सहर हो नेपालगञ्ज। आवासका लागि मौलिक र परम्परागत जीवनशैलीको झल्को दिने होमस्टेदेखि उत्कृष्ट तारे होटलहरू अनि अर्ग्यानिकदेखि देश विदेशका प्रचलित खानपान। विभिन्न जात जातिको भाषा, धर्म, साहित्य र सङ्गीत, परम्परा, रहन सहन र जीवनशैली प्रत्यक्ष अवलोकन गर्न सकिने एकमात्र सहर हो नेपालगञ्ज। त्यति मात्र होइन, गुल्मी, पाल्पादेखि रोल्पा रुकुमका मगर समुदायको उपस्थिति, कर्णाली र खस सभ्यताको झल्को दिने गतिविधि नेपालगञ्जमै देख्न सकिन्छ। यहाँका फराकिला सडकहरू, हरियाली र मनोरम वातावरण, वन निकुञ्ज, ताल तलैया, कृषि उपजका विशाल मैदानी फाँटहरू पर्यटकहरूलाई पर्खिरहेको छ। छिमेकी मुलुक भारतका सहरहरू लखनऊ, दिल्ली र गोरखपुरबाट सडक मार्गसँग जोडिएको नेपालगञ्जसम्म आउन पर्यटकहरूलाई सहज छ। दिल्लीबाट 1 दिन र लखनऊबाट 4 घण्टाको मोटर यात्रा गरेर नेपालगञ्ज पुग्न सकिन्छ। यस क्षेत्रका टुर अपरेटरहरूको समन्वयमा सञ्चालित टुर प्याकेजले पर्यटकलाई प्राकृतिक वातावरणको आनन्द दिन्छन्। Nepal is a country which is really rich in nature and culture. We have a different topographic areas which lies between 61 to top of the world. So there you can see a different type of the vegetations, different type of mammals, flora, fauna. So it is so much diverse. I like this is a cultural country, and culture is very nice, and we prefer this because the many things which we can visit here, which is not usually people go for New Zealand, Europe, and so many other countries. If we have a nearby us, so why don't go outside from Nepal? So basically, if I talk about the UP area specifically, it's like just 4 to 5 hour drive, and it's very convenient for anybody who wants to like just have fun for a weekend. Biggest casino hub. So yeah, definitely a person, especially the youngsters, if they want to just have fun for a weekend, they can definitely hop on their car and they can just be there. पर्यटकको चाहना अनुसार यहाँका होटलहरू उत्कृष्ट सत्कार प्रदान गरी सेवा दिन आतुर छन्। नेपालगञ्जमा सञ्चालित फन पार्कहरू पर्यटकका लागि नयाँ आकर्षणका केन्द्र हुन्। बेला बेला हुने नेपाल भारतको संयुक्त साहित्यिक भेला महफिलदेखि दोहोरी साँझहरू के छैन नेपालगञ्जमा। रात्रिकालीन नेपालगञ्जको रौनकता रात छिप्पिँदै जाँदा झनझन बढ्दै जान्छ।
युवाहरूका लागि एडभेन्चर, वाटरफल, स्विमिङ पुल, जिपलाइन, ऱ्याफ्टिङ जस्ता रोमाञ्चक खेलहरू मात्र होइन, ज्येष्ठ नागरिक र महिलाहरूका लागि समेत रोमाञ्चक घुमफिरका प्रशस्त प्राकृतिक गन्तव्यहरू छन्। प्राकृतिक वातावरणमा रम्ने रमाउने पर्यटकहरूका लागि नेपालगञ्जसँगै जोडिएका बाँके राष्ट्रिय निकुञ्ज र बर्दिया राष्ट्रिय निकुञ्ज छन्, जहाँ चराचुरुङ्गीको चिरबिर, गैँडा, बाघ, हात्ती जस्ता ठुला जनावरको प्रत्यक्ष अवलोकन र मृग, बदैल जस्ता जङ्गली जनावरहरूको क्रीडा र लोपोन्मुख गोहीहरू सहजै अवलोकन गर्न सकिन्छ। साथै हात्ती सफारी र जङ्गल सफारी गर्ने पर्यटकहरूले जीवनभर बिर्सन नसकिने अनुभव लिन पाउँछन्। We are here from Lucknow, तो अभी तक जो सबसे ज़्यादा हम लोग ने we felt was the air of Nepal, greenery, है ना, इतना अच्छा मतलब अंदर से फील होता है ना आपको जब आप ऐसे इतना क्राउडेड प्लेसेस से आप ऐसे एरियाज़ में आते हो तो। एंड द जंगल वॉज ब्यूटिफुल, मतलब वी हैव बीन टू अदर जंगल सफारीज ऑल्सो, बट this is another thing. A very beautiful, nice experience. Really enjoying, staying here and exploring Nepal. नेपालगञ्जबाट सडक मार्ग प्रयोग गरी यी निकुञ्जहरूमा केही घण्टाकै दूरीमा पुग्न सकिन्छ। निकुञ्ज आसपास सञ्चालनमा रहेका होमस्टेको आवासले उन्नत ग्रामीण जीवनशैलीको आभास दिलाउँछ। अतिथिलाई गरिने स्वागत सत्कार अतुलनीय र परम्परागत छ भने सांस्कृतिक रमझमले पटक पटक आइरहन प्रेरित गर्छ। आदिवासी थारू समुदायको प्राचीन रहनसहन, परम्परा र संस्कृतिको अवलोकनका लागि नेपालगञ्जदेखि 20 किलोमिटरको दूरीमा गाभर भ्याली होमस्टे देशकै उत्कृष्ट होमस्टेमा पर्दछ। नेपालगञ्जबाट 50 किलोमिटरको दूरीमा रहेको बर्दियाको डल्ला होमस्टे पनि पर्यटकीय गन्तव्यका लागि उत्कृष्ट मानिन्छ। यहाँ पनि स्थानीय खानपान, कृषि र वन जङ्गलको सुन्दर दृश्य अवलोकन र अतिथि सत्कारको सेवा लिँदै थारू संस्कृतिको रमझममा हराउन सकिन्छ। नेपालगञ्जमा रहेको राजा विमानस्थलले हवाई मार्गबाट देशको धेरै भूभाग जोडेको छ। पर्यटकीय नगरीको रूपमा चर्चित पोखराका लागि नेपालगञ्जबाट दैनिक उडान हुन्छ। भारतीय पर्यटकहरूले मानसरोवर धार्मिक यात्राका लागि छोटो दूरीको हवाई यात्राबाट नेपालगञ्जदेखि हुम्ला सिमीकोट हुँदै तिब्बतको तक्लाकोट पुगी सडक मार्ग प्रयोग गरेर यात्रालाई सहज बनाउन सक्छन्। देशको राजधानी काठमाडौँका लागि दैनिक दर्जनौं उडान भइरहेकाले सयौं भारतीय पर्यटकहरू काठमाडौँ समेत पुग्न सहज छ। औद्योगिक विकासले फड्को मारेको नेपालगञ्ज उद्योग र शिक्षणका लागि पनि उत्कृष्ट गन्तव्य हो। यहाँको विशाल भूभागमा रहेको कृषि उत्पादन, वन जङ्गल, जडीबुटीको खोज अनुसन्धान, नदी नालाको अवलोकन र प्रकृतिको आनन्द अनुभूति गर्न नेपालगञ्ज एक उपयुक्त गन्तव्य छ। पर्यटन, प्रकृतिको अनुपम सुन्दरता र सहरको रौनकताको आनन्द लिन एकपटक नेपालगञ्ज पुग्नै पर्छ।